नमस्कार सम्पूर्ण प्राइम टाइम टेलिभिजन हेरेर बसिराख्नुभएका दर्शनमा दर्शक बानुबावहरूमा म ज्योतिष आचार्य रुद्रनाथ अधिकारीको हार्दिक नमन आदरणीय दर्शकबिनहरू आज नेपालले बाह्रौँ गणतन्त्र दिवस मनाइरहेको छ र यो एउटा राष्ट्रिय पर्वको रूपमा स्थापित भएको छ र हुनुपर्दछ सबैको मान्यता हो र सर्वप्रथम त म यहाँहरू सबैलाई यो गणतन्त्र दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु दर्शकबिन धेरै कोर्सहरू धेरै कोर्सहरू सुरु भयो र परिवर्तनहरू भए यो भएन त्यो त्यो भएन त्यो त्यो भएन यो यसैमा हाम्रो धेरै समय धेरै कालखण्ड व्यतीत भइसक्यो धेरै चिजको धेरै नामको स्वाद हामीले <coughs> चाख्यौँ हेऱ्यौँ र धेरै अपेक्षा जनताले जुन अपेक्षा गरेर परिवर्तनहरूको सपना देखे समृद्धि को सपना देखे सुशासन को सपना देखे को सपना देखे प्राय कुनै पनि कुनै पनि कोर्सहरूले सफलता प्राप्त गर्न सकेको अथवा त्यो जनचाहना र जनभावनालाई सम्बोधन गर्न सकेको भने छैन भन्नपर्छ र महसुस गर्न पाएका छैनन् चाहे जति जेसुकै चिज दस्तावेजमा कागजमा दराजमा सीमित हुन पुगे अथवा कहीँ केही बाँडियो सबै जे जे जसो गरे पनि आखिरी जनताले कुनै पनि यहाँ कुनै पनि तन्त्र आए आय, प्रजातन्त्र आयो राजतन्त्र आयो गणतन्त्र आयो कुनै पनि तन्त्रहरूको नाममा चाहे त्यो दुई हजार चार सालदेखिको अहिलेसम्म बहत्तर सालसम्मको जति पनि कोर्सहरू र नयाँ अभ्यासहरू भए ती अभ्यासहरूले जनताको मन जित्न सकेको जस्तो लागेको छैन कुनैले पनि जित्न सकेको भए जित्न सकेको भए त्यसलाई परिवर्तन गर्न आवश्यक पर्थेन र जनस्तरमा परिवर्तनको परिवर्तनको आम आकाङ्क्षा जाग्थेन र त्यसमा परिवर्तनको लागि आन्दोलनमा जनता हुमि नै थिएन सन्तुष्टि कहीँबाट पनि भएन सबैभन्दा उत्कृष्ट भनेर प्रत्येक कोर्सलाई भनियो हरेकलाई सबैभन्दा उत्कृष्ट जन अनुमोदित जनताको जनभावना अनुरूप भनेर व्याख्या गर्न भने हामी चुकिएन तर त्यो व्याख्यामा मात्रै सीमित रहेको हो कि कतै हाम्रो यो गणतन्त्र हाम्रो अन्तिम बिन्दु भनेर जुन आन्दोलन गरिएको थियो जुन यत्रो ठुलो धनराशिको खर्च समयको खर्च हरेक चिजहरू यसकै बिचमा निहित भयो सीमित भयो र यहाँसम्म आइपुग्यो यो अन्तिम परिवर्तन भनेर जसरी भनियो यसले पनि बाह्र वर्षको कोर्स पुरा गरिसक्यो यसले तर प्रत्यक्ष रूपमा के के दियो त समीक्षा गर्न आवश्यकता छ र कारण के हो सबैभन्दा महत्त्वपूर्ण विषयहरू दर्शकेन कमन एजेन्डा हरेक राजनीतिक पार्टीको सबैले संयुक्त रूपमा एउटै ठाउँ एउटै विचार एउटै गन्तव्य तय गरेर गणतन्त्रलाई आत्मसात गरेको हो यदि सबैको निट सबैको चाहना र सबैको गन्तव्य गणतन्त्रलाई नै मानिएको थियो र गणतन्त्र नै हो भन्ने ठानिएको थियो भने आज कमन एजेन्डा गणतन्त्रप्रतिको कमान राष्ट्रिय एजेन्डाहरू किन स्थापित हुन सकेको छैन यिनै गणतन्त्रका सम्भागकहरू सहयात्रीहरू सबै एउटै मञ्चमा एउटै ठाउँमा एउटै राष्ट्रिय कमन एजेन्डाहरू तय गरेर किन हिँड्न सकेका छैनन् र विकासका यति सानो मुलुकमा यति धेरै सम्भावना स्रोत र साधन भएको यति सानो देश मा यति थोरै जनसङ्ख्या भएको देशमा यत्र परिवर्तन ल्याएर पनि किन संस्थागत हुन सकेन संस्थागत भएको छैन संस्थागत हुने क्रममा छ संस्थागत हुँदैछ यसैमा मात्रै समय किन बितिराखेको छ दशकौँ बित्यो यो नयाँ अभ्यासमा पनि दशकौँ बित्यो तर सार्थक त किन पाएन राष्ट्रले मनन गर्न आवश्यक छ कि आज झल्किएको छ दर्शक सबैको मनमा खड्किएको छ यो ठिक कि त्यो ठिक्की ऊ ठिक खोइ ठिक भनेर प्रमाणित गर्न सकेको र औचित्य पुष्टि गर्न सकेको अवस्थाहरू किन महसुस गर्न सकेन किन त्यो अवस्था आएन किन आत्मसात गर्न सकिएन अनि गणतन्त्र त सबैको एजेन्डा बन्यो गन्तव्य बन्यो र साझा एउटा अवधारणा बन्यो कि गणतन्त्र नेपालको लागि आवश्यक हो भनेर अनि गणतन्त्रभित्र के के विषयहरू समेटिएको थियो किन समेटिएको थियो र किन त्यसले औचित्य पुष्ट गर्न सकेन र कार्यान्वयन हुन अझै किन बाँकी छ र कार्यान्वयन भएको विषयहरूले पनि किन सार्थकता पाउन सकेन भन्ने गहन विषय रहेको छ तसर्थ राजनीति पण्डितहरू राजनीतिक पण्डितहरू हाम्रो देशमा जो हुनुहुन्छ राजनीति पार्टीका अथवा चा। राजनीतिलाई चाहे कसैले खेती बनाए चाहे कसैले बिजनेस बनाए चाहे कसैले जीवन पद्धति नै मेरो राजनीति हो समाज सेवा हो राष्ट्र सेवा हो भनेर कोही लागे लाग्नेहरूले पनि आफूलाई गौरव गर्ने ठाउँ किन पाएनन् र जसले बिजनेस बनायो यसलाई जसले यसलाई यसको खेती गरेर आफ्नो रोटी सेक्ने कामहरू गरे उनीहरूले पनि आफूलाई किन करेक्सन गर्न सकेनन् म कसका लागि र केका लागि गर्दैछु र जुन चिजको अप्राप्य भनेर हामीले भनियो अप्राप्य चिज प्राप्त गर्यो नेपालले अब सम्पूर्ण कुरो डाइनामिक रूपमा चेन्ज हुनेछ भनेर जुन कुरोहरू भनिएको थियो जनतालाई प्रत्यक्ष जनताको सरकार हुनेछ जनताले अनुभव गर्न पाउनेछ जनताको हातमा नै सम्पूर्ण अधिकार निहित हुनेछ र हस्तान्तरण गरिनेछ भनेर जुन अवधारणाहरू ल्याइएको थियो जनतालाई सडकमा उतारिएको थियो र जनताले बलि बेदीमा हुमिएर परिवर्तन ल्याएर हस्तान्तरण पोलिटिक्सलाई गरेको थियो किन त्यो पोलिटिक्सले आज जनताको मन जित्न सकिराखेको छैन किन यति धेरै विदेश यो पार्टी त्यो पार्टी होइन समग्र पोलिटिक्स किन दूषित छ हाम्रो देशमा किन करप्टेड छ यो पोलिटिक्स किन यसले भन्छ एकातिर गर्छ अर्कातिर परिणाम जुन काम गर्न भनेर यिन इन... चाहिँ पोलिटिक्सले हिजो प्रतिबद्धता जाहेर गर्यो र जनताको अगाडिपट्टि सङ्कल्प गर्यो अठोट गर्यो कसम खायो त्यो किन पुरा गर्न सक्दैन यो बिचमा केही कमी अवश्य लागे खड्किएको छ त्यो कमी लाग्दछ दर्शक बेन हिजो पञ्चायत पञ्चायती कालमा जसलाई तानाशाह भनेर भनियो राजतन्त्रको समयमा तानासाह व्यवस्था तानासा व्यवस्था भनेर हटाइयो त्यति बेला पनि यी पुजारीहरू र पण्डितहरू उनै थिए अनि बिचमा प्रजातन्त्र भनेर जुन अभ्यास गरियो त्यसका पनि सम्भाग र ठेकेदार यिनीहरू नै बने विचार र कागजमा परिभाषा परिवर्तन भयो तर पुजारीहरू ठेकेदारहरू उनीहरू नै रहे विचारहरू यहाँ परिभाषामा परिवर्तन आयो विचारमा परिवर्तन आएन कर्ममा परिवर्तन आएन र व्यक्तिमा परिवर्तन आएन जसले गर्दा काम गर्ने शैली सोच्ने विचार र कार्य गर्ने शैली क्षमता र विचार उही पुरानो रह्यो स्टेम चेन्ज गरियो शैली र प्रवृत्ति उही रह्यो अनि यसरी कर्मचारीमा पनि हिजोका पञ्चायती कालका भर्ती भएकाहरू तिनै निरन्तर रूपमा व्यवस्था परिवर्तन गरियो भनेर भनियो नयाँ सिस्टमको प्रवेश गराइएन र गर्ने व्यक्ति जुन ठाउँमा जहाँ जहाँ जो जो जिम्मेवार व्यक्ति रह्यो तिनलाई नै नियुक्ति दियो तिनलाई नै ठाउँ दियो तिनकै प्रमोसन गरियो र उनीहरू अपरिहार्य रूपमा उनीहरू नै स्थापित भए किनभने उनीहरूको विचार र काम र कर्म गर्ने शैली यदि परिवर्तन भएको थियो भने आज विदेशमा अवश्य जाग्ने थिएन जनतामा बिचमा परिवर्तन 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 कसले गरेको परिवर्तन किन गरेको परिवर्तन र परिवर्तनले दिएको लाभ के हो भनेर पुष्टै गर्न नसक्नु कारण संरचना उही विचार उही व्यक्ति उही ढोकाको चापी ताला चापी उही भान्से भत्केरु उही र जनताको सपना एकातिर ठेकेदार र रा पुजारीहरू राजनीतिका पण्डाहरू उही परिभाषा फरक गरे किनभने यिनीहरूले बोल्न जानेका थिए बेकुब बनाउन जानेका थिए राष्ट्रलाई जनता बेकूब भरपूर रूप में बनाए तर आत्मसात करने ठाव दिन सकनन् कल्य पछाड़ी फर्क हेन रो परिवर्तन त्यो परिवर्तन ऊ परिवर्तन परिवर्तन भैया के केमा कागज में भो नीति में भो न सिस्टम में भो न काम गर्ने शैलीमा भयो केहीमा पनि परिवर्तन भएन विकासको विकासमा जुन किसिमको परिकल्पना गरिएको थियो जन आज गएर तल्लो लेभलदेखि माथिल्लो निकाय निकायसम्म उनीहरूले भर्ती गरेका भारदारहरू भए र उनीहरूले सिकाएको स्कुलिङ भयो उनीहरूले पढाएको पाठ भयो र पाठ जसले जति जानेको छ त्यही पढाउने हो विधा नै उनीहरूले हिजो ठग लुट दमनको पाठ सिकेर आएका थिए अभ्यास उनीहरूको त्यसमै थियो पोख्त उनीहरू त्यसमै थिए अर्को विधा यिनीहरूले अन्तको कतैतिरको दबाव प्रभाव र अभावमा कहीँ अर्कोले बनाएर दिएको विचारहरूलाई समावेश गरियो आफ्नै विचारबाट उत्प्रेरणा मिलेर प्रेरित भएर नयाँ विचार नयाँ परिवर्तनको विचारहरू आफै भित्रबाट आइदिएको भए कार्यान्वयन हुन सक्थ्यो होला नयाँ शिक्षा भनियो कभर नयाँ राखियो तर पाठ उही रह्यो पढाउने शिक्षक पनि उही रहे विद्यार्थी नयाँ जेनेरेसन आयो उनीहरूले अपेक्षा गरे यो भित्र त बाहिरको कभर अनुसारको धेरै कुरोहरू छ होला अब हामी धेरै सक्षम हुन्छौँ होला यो विधा र विद्यालय ग्रहण गरेर भोलि हामी विश्व स्तरमा आफूलाई स्थापित गर्न सक्छौँ होला भनेर जुन विद्यार्थीले अपेक्षा लियो भित्र त उही सडे गलैका लेसनहरू रहेछन् किनभने त्यो लेसनहरूका लेखकहरू जो थिए त्यसलाई कार्यान्वयन गर्नेहरू जो थिए सम्भागहरू जो थिए परिभाषा गर्ने होला र प्रयोग गराउने होला लेख्ने होला र पढाउने होला सबै उनै थिए अनि परिवर्तन कहाँबाट सम्भव भयो परिवर्तनमा त कार्यशैलीमा परिवर्तन हुन पर्दथ्यो कार्य पद्धतिमा परिवर्तन हुन पर्दथ्यो विचारमा परिवर्तन हुन पर्दथ्यो र व्यक्तिमा पनि परिवर्तन आउनु पर्दथ्यो पञ्चायती कालको उनै अनुहार प्रजातान्त्रिक कालमा उनै अनुहार र गणतान्त्रिक युगमा पनि उनै अनुहार उही कार्यशैली उही भ्रष्टाचारको भाइरस उही ठग प्रवृत्ति उही नातावाद र कृत कृपावादको दुष्प्रयास र दुराशयहरू तिनै रहे र नाम जतिसुकै परिवर्तन गरे पनि पुस्तकमा जतिसुकै बाहिरको कभर परिवर्तन गरे पनि आकर्षण चित्र र तस्विर लगाए पनि भित्रको लेसन एउटै रह्यो कर्ता उनै रहे त्यसले गर्दा दर्शकवृन हामी जस्ताको तस्तै रह्यौँ जहाँको तहीँ रह्यौँ र परिवर्तन कागजमा भयो भाषामा भयो भाषणमा भयो ग्राउन्डमा जस्ताको तस्तै रह्यो अब चेतना आओस् अब साझा एजेन्डा बनोस् राष्ट्रको साझा एजेन्डा बनोस् साझा डेस्टिनेसन तयार होस् सबैमा नयाँ चेतना आओस् के भनेका थियौँ र केका लागि भनेका थियौँ अनि के गर्यौँ भनेर साझा एजेन्डा राष्ट्रिय साझा एजेन्डा बनाएर सम्पूर्ण यी गणतन्त्रवादी अथवा राजनीति कर्मीहरू जति हामी सबै गणतन्त्रवादी हौँ सबै एक ठाउँमा बसेर अब कहीँ प्रतिस्दात्मक राजनीति नगरेर सहृदयताका साथमा राष्ट्रिय एजेन्डाहरूलाई आत्मसात गरेर अगाडि बढियो भने दर्शकबिन बल्ल गणतन्त्रले बामे सर्नेछ दुई कदम अगाडि बढ्नेछ र जनताले अनुभूत गर्न सक्नेछ र गौरव गर्न सक्नेछ यो चेतना राजनीति पण्डितहरूलाई र कर्मीहरूको लागि अति महत्त्वपूर्ण छ यो चेतना आउनको लागि अति आवश्यक छ र म यही आग्रह गर्दै आजको ज्योतिष दर्पण कार्यक्रममा मैले कलरहरू अथवा दर्शकहरूलाई एटेन्ड नगर्दै आज यस महान पर्वको बारेमा केही विषयहरू राखेँ जो मेरो मनमा खड्किएको थियो र आम तपाईँ पब्लिकहरूमा पनि खड्किराखेको विषय हो यही आग्रह मैले यो च्यानलको माध्यमबाट गर्दै अब गणतन्त्र दिवसको जुन उत्सव हो त्यसको लागि टुँडी खेलमा सामान्य प्रधानमन्त्रीज्यू राष्ट्रपतिज्यू र रा विशिष्ट अतिथिहरूको उपस्थित भइसकेको छ र म यहाँहरू सबैलाई टुँडी खेलको गणतन्त्र दिवसको मञ्चतर्फ लैजान चाहन्छु तपाईँहरूले त्यहाँको दृश्यहरू हेर्न सक्नुहुनेछ अवलोकन गर्न सक्नुहुनेछ महसुस गर्न सक्नुहुनेछ र गौरव गर्ने ठाउँ नरहे पनि भावी आशा भने अवश्य राख्न सक्नुहुनेछ केही परिवर्तनका भाषाहरू आउँछन् भन्ने आशा राख्दै म गणतन्त्र दिवसको जुन उत्सव मनाइराखिएको छ पर्व मनाइराखिएको छ त्यो ग्राउन्डतिर टुँडीखेलतिर यहाँहरूको ध्यान आकृष्ट गराउन चाहन्छु गणतन्त्र दिवसको यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको ज्योतिष दर्पण कार्यक्रमबाट म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी आज्ञा चाहन्छु यहाँहरूको दिन शुभ रहोस् गणतन्त्र दिवस हामी सबैको लागि सार्थक बन्न सकोस् यही कामना गर्दै बिदा दिनुहोस् नमस्ते आज्ञा चाहन्छु बिदा दिनुहोस् नमस्ते विशिष्ट व्यक्तित्वहरूको उपस्थिति छ र अब केही बेर पछाडि कार्यक्रमका प्रमुख अतिथि भण्डारी आगमन हुँदैछ हामी तैनिकमा चुडिस यहाँलाई देखाइरहेका छौँ सम्पूर्ण तयारीका साथ नेपाली सेनाले सम्पूर्ण तयारीका साथ यो गणतन्त्र दिवस मनाउँदैछ हामी बिहानैदेखि तपाईँलाई गणतन्त्र समारोहको तयारी यहाँ हुने विशेष समारोहको बारेमा हामीले जानकारी गराइरहेका छौँ ताजा जानकारी गराइरहेका छौँ र यति बेला सबैको ध्यान प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यूको आगमनलाई प्रतीक्षार्त हुनुहुन्छ सबैजना हामी गणतन्त्र दिवस को यो समारोहमा छौँ विशेष समारोहमा छौँ र मलकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको आज देश पन्ध्र गते एघार वर्ष पुरा भएर बाह्रौँ वर्षमा प्रवेश गरेको छ र यो आज बाह्रौँ गणतन्त्र दिवस मनाइरहेका छौँ पछिल्लो समय जो गणतन्त्र दिवस गणतन्त्र स्थापनाको एक आशा पुग्दा पनि राजनीतिक दलहरूमा अझै के त्रासहरू छन् गणतन्त्र त्रासहरू छन् भन्ने टिकाटिट पनि हुनेछ पछिल्लो दलमा केही त्रास कायम रहेको भन्ने गुनासोहरू पनि छन् नयाँ शासन व्यवस्था अनुसारको गरेटो खन्ना दलहरू सक्षम भएको हो कि भन्ने जस्ता पनि वर्ष गणतन्त्र स्थापना भइसकेको एघार वर्ष बित्ति जनताले खोजेको जस्तो गणतन्त्र आएन शासन पद्धति परिवर्तन भए तर शासन गर्ने व्यक्तिहरू पुत्रहरू फेरिएनले पनि गणतन्त्रले सोचेछ जस्तो जनताको क्षमना समेट्न सकेन चिल्लो समय जनक छ हामी तपाईँलाई गणतन्त्र समारोहको यो विशेष समारोहको प्रत्यक्ष प्रसारण मार्फत यहाँलाई देखाइरहेका छौँ यो ताजा दृश्य काठमाडौँको सैनिक यो ठुलो खेलबाद दुई हजार सालमारोह गणतन्त्र दिवस बिमारोह प्रत्यक्ष मार्फत यहाँहरूमा जोडिरहेको